अन्तिम अवस्थामा भएको गठबन्धन फेरबदल हुँदा मधेसको चुनावमा रौनक बढ्दै मधेस केन्द्रित दल विभाजित हुँदा ठूला दललाई फाइदा पुग्ने विश्लेषण। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइयो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्व समापन हुने। महाकाली नदी पारी सड़क चौड़ा पार्ने क्रममा बम विस्फोट गराउँदा नेपाली बालकको मृत्यु भएको घटनाबारे सरकारद्वारा भारतलाई कूटनीतिक पत्राचार। निर्माण कम्पनीद्वारा मृतकका परिवारलाई 10 लाख राहत प्रदान। दक्षिण कोरियाको सोलमा भागदौड़ मचिँदा 20 विदेशी नागरिक सहित 154 जनाको मृत्यु, 82 जना घाइते। र प्रधानमन्त्री कप एक दिवसीय पुरूष क्रिकेट प्रतियोगितामा 2 विभागीय टोली नेपाल एफएफ क्लब र नेपाल पुलिस क्लबको विजय शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नतिजाबारे विभिन्न अड्कलबाजी र विश्लेषण भइरहेका छन्। चुनावको दिन नजिकै जाँदा मध्य प्रदेशमा पनि माहौल झन गरमाएको छ। मधेस केन्द्रित मुख्य दलको उपस्थिति तथा चुनावी गठबन्धनले कस्तो नतिजा ल्याउने हो भन्नेमा धेरैको चासो छ। अन्तिम अवस्थामा भएको गठबन्धन अदल बदलले पनि कस्तो नतिजा आउला भन्ने चासोले पनि मधेसको चुनावमा कौतूल थपेको हो। त्यसमा अझ मधेसका चर्चित अनुहारहरू नै यसपटक एकअर्काका प्रतिस्पर्धी बनेका छन्। त्यसैले मधेस केन्द्रित दलको विभाजनले प्रमुख राजनैतिक शक्तिलाई नै फाइदा पुग्ने र चुनावपछि उनीहरूलाई थप कमजोर बनाउन सक्ने अनुमान गरिएको छ। 32 निर्वाचन क्षेत्र रहेको मध्य प्रदेशमा यसपटक मधेस केन्द्रित दल भित्रको विभाजनले चुनावी परिणामलाई निकै हदसम्म प्रभाव पार्ने देखिएको छ। 2074 सालको निर्वाचनमा मधेस केन्द्रित दल मिल्दा त्यहाँका 32 मध्ये 19 निर्वाचन क्षेत्रमा मधेस केन्द्रित दलका नेता निर्वाचित भएका थिए। नेपाली कांग्रेसले 6, माओवादी केन्द्रले 5 र नेकपा एमाले 2 सीट मात्र जितेका थिए। तर यसपटक भने मधेसका 2 शक्ति जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी फरक फरक गठबन्धनबाट प्रतिस्पर्धामा उत्रिदा चुनावमा कस्तो परिणाम ल्याउँछन् भन्ने चासो बढ़ेको छ। किनकि जसपा र लोसपाबाट 22 सीटमा मात्रै उम्मेद्वारी परेको छ। अन्तिम अवस्थामा आएर सीट बाँडफाँडमा कुरा नमिल्दा बनेको जसपा र एमाले गठबन्धन अनि लोसपा र सत्ता साझेदार दलबीच बनेको गठबन्धनले मधेसवादी दललाई मधेसमा झनै कमजोर बनाइएको विश्लेषण भइरहेको छ। साथै आगामी निर्वाचनपछि अहिलेकै गठबन्धन कायम रहनेमा आशंका गरिएको छ। राजनीतिक विश्लेषक केशव दाहाल मधेस केन्द्रित दलको गठबन्धन केवल सत्ताका लागि गरिएको हुँदा हालको गठबन्धनले स्थिरता नपाउने तर्क गर्छन्। सत्ता र शक्ति पाउनका लागि आगामी दिनमा यी दल अझ धेरै अस्थिर हुने उनको भनाइ छ। जब उहाँहरू आफै स्थिर हुनुहुन्न, उहाँहरू आफ्नो विचारप्रति आफ्नो मुद्दाहरूप्रति इमानदार हुनुहुन्न भने यसले स्थिरता पाउने त प्रश्नै आउँदैन। भोलि उहाँहरू चाहिँ आवश्यक पर्दाखेरि एउटा पार्टीसँग चाहिँ गठबन्धनमा हुनुहुन्छ चुनावको बेलामा, तर भोलि सरकार बनाउने बेलामा उहाँले अर्को पार्टीमा जाँदाखेरि फाइदा देख्नु भने उहाँहरू सर्लक्क अर्को पार्टीमा जानु। गत 2074 सालको प्रतिनिधि सभा चुनावमा मधेसको 32 सीटमा हालको जसपा, त्यस बेलाको संघीय समाजवादी फोरमले 9 तथा अहिलेको लोसपा र त्यस बेलाको राष्ट्रिय जनशक्ति पार्टीले 10 सीट जितेको थियो। राष्ट्रिय दलहरूलाई उनीहरूले गत चुनावमा नराम्ररी पछारेका थिए। तर यसपटकको मधेस केन्द्रित दल नै छिन्न भिन्न अवस्थामा हुँदा अन्य दलले फाइदा उठाउन सक्ने प्रबल सम्भावना छ। मधेस मामिला जानकार विजयकान्त कर्ण पनि मधेस केन्द्रित दल सत्ताको राजनीतिमा रमाउनु नै पतनको शुरूआत रहेको बताउँछन्। यस चुनाव यी दुवै दलका लागि निकै चुनौतीपूर्ण रहेको उनको तर्क छ। मधेसी राजनीतिक दलहरू सत्ताको राजनीतिमा आउनु भनेकै उहाँहरूको पतनको सुरुवात। दुईटै राजनीतिक दल खास गरी लोसपा र जसपाको म्यान्डेट सत्तामा जाने म्यान्डेट थिएन। त्यसैले गर्दाखेरि अहिलेको निर्वाचनमा उहाँहरूलाई ठूलो चुनौती छ। यो सबै प्रश्नहरूको उत्तर दिनुपर्ने छ। यद्यपि मधेस केन्द्रित दल भने यसलाई स्वीकार गर्न तयार छैनन्। केही समय अगाडिसम्म सत्ता गठबन्धनसँगै सरकारमा रहेको जसपा अहिले उसकै विरुद्धमा उत्रिएको छ। सत्ता गठबन्धनले मुलुकमा मधेसवादलाई सधैं समाप्त पार्न तल्लीन तथा मधेसी दललाई निमिट्यान्न पार्ने ढ्याउनमा लाग्दा एमालेसँग तालमेल गरिएको जसपा प्रवक्ता मनिष सुमनको भनाइ छ। सत्ता गठबन्धनको षड्यन्त्र चिर्नकै लागि एमालेसँग तालमेल गरिएको उनको तर्क छ। एमालेसँगको तालमेललाई उनले अनुपम तालमेलको रूपमा अर्थ्याएका छन्। सत्ता गठबन्धन एउटा ठूलै
ठूलै षड्यन्त्रका साथ यो देशमा मधेसवादलाई सधैँ समाप्त गरौँ, मधेसी दलहरूलाई निमित्यान्न पारौँ, 2-3टा दलभन्दा बढी दलै नहोस् भनेर पहिला त थ्रेसहोल्डको व्यवस्था गरे। अथवा थ्रेसहोल्ड भनेको त्यो 3% मत पार गरिएन भने, प्राप्त गर्न सकिएन भने जनता समाजवादी पार्टीलाई भोलि राष्ट्र पार्टी बन्न नदेऊ, यसलाई पनि सानोतिनो पार्टीमा गन्ती गरौँ भन्ने कुत्सित उद्देश्यका साथ सत्ता गठबन्धनले हामी साथ चाल गरिरहेको थियौँ। हामी त्यो चालभन्दा माथि उठ्यौँ र अहिले यो देशको 81 ठाउँमा उम्मेदवारी दिएका छौँ, नेकपा एमालेसँग तालमेल गरेका छौँ। सत्ता गठबन्धनको त्यो दुराशयपूर्ण षड्यन्त्रलाई चिर्न जसको सफल रह्यो। जनता समाजवादीले देशभरमा गरी प्रतिनिधि सभातर्फ 81 वटा तथा प्रदेश सभातर्फ 143 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। प्रतिनिधि र प्रदेश सभातर्फ गरेर मध्य प्रदेशमा मात्रै 63 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराएको छ। एमाले संघको तालमेलमा जसपाले मधेसमा प्रतिनिधि सभातर्फ 14 सीट पाएको छ भने अन्य जिल्लामा 3 सीट पाएको छ। उता सत्ता गठबन्धनसँग चुनावी तालमेल गरेको लोसपाले पनि प्रतिनिधि सभातर्फ 8 तथा प्रदेश सभातर्फ 16 सीट पाएको छ। सत्ता गठबन्धनसँग लोसपाको तालमेल मधेसमा मात्र छ। विचार सिद्धान्तले मेल नखाँदा पनि गरिएको सत्ता गठबन्धनसँगको तालमेलले लोसपालाई पनि कुनै पछुतो छैन। नेता अनिल झाले भने यो गठबन्धनको राजनीति अगाडि बढिरहेको थियो। कुनै न कुनै प्रकारले 2 वा 2 भन्दा बढी दलहरू मिलेर काममा जानुपर्छ भने हामीले मत दिन चाहने हाम्रा समर्थक साथीहरूको पनि सल्लाह थियो। त्यही बमोजिम कंग्रेस नेतृत्वको यही गठबन्धनसँग कुराकानी अन्त्यमा मिल्यो। त्यो मिलेको कुराकानीको हिसाबले कांग्रेससँगको गठबन्धन 5 दलीय गठबन्धनमा हामी आयौं। यो गणितको कुरा हो, किनभने चुनाव जित्नको लागि हुन्छ। एकतापछि पटक पटक विभाजनको मार खेप्दै आएका मधेस केन्द्रित मुख्य दलको किता परिवर्तनले आगामी चुनावलाई मात्र नभई त्यसपछि सत्ता समीकरणलाई समेत प्रभावित पार्ने अनुमान गरिएको छ। साथै कतिपयले फरक फरक गठबन्धनबाट प्रतिस्पर्धामा उत्रिएका मधेसका 2 शक्ति जसपा र लोसपाले अहिले गरेको तालमेल स्थिर हुन नसक्ने टिप्पणी र विश्लेषण गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। छठ पर्वको मुख्य दिन आज साँझ व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा आराधना गरी मनाएका छन्। तराईको जनकपुर, वीरगंज, विराटनगर लगायत क्षेत्रमा छठ धूमधामका साथ मनाइन्छ। केही वर्ष यता काठमाडौँमा पनि छठ धूमधामका साथ मनाउने गरिएको छ। सूर्यको पूजा र उपासनाले यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाउने गरिन्छ। मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी, पोखरी एवं नहर किनारमा साँझ अस्ताउँदो सूर्यलाई व्रतालुले अर्घ दिएका छन्। यस्तै झापाका नदी तलाउमा निर्माण गरिएका पूजा स्थलहरूबाट पनि व्रतालुहरूले अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएका छन्। नेपाल भारतको सीमा नदी मेची नदीमा दुवै मुलुकका व्रतालुले मिलेर छठ पूजा गरेका छन्। नदीको दुवै किनारमा निर्माण गरिएका पूजा स्थलमा व्रतालुले सद्भावपूर्ण तरिकाले अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। भद्रपुर नगरपालिका स्थित मेची पुलदेखि उत्तरमा करिब 2 किलोमिटर नदी किनारमा टेन्ट निर्माण गरी छठ पूजा गरिएको छ। स्थानीय मैथिली समाज भद्रपुरका अनुसार भद्रपुरमा मात्र करिब 5000 परिवारले मेची नदी किनारमा छठ पूजा गरेका छन्। त्यस्तै जिल्लाका देउनिया, अन्धुवा, निन्दा, कन्काई, कमला, गेउरिया लगायतका नदी किनारमा समेत छठ पूजा गरिएको छ। भोलि बिहान फेरि उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो चाड समापन हुन्छ। महाकाली नदी पारी तापाघाट लिपुलेक सड़क चौड़ा पार्ने क्रममा भारतीय पक्षले बम विस्फोट गराउँदा एक बालकको मृत्यु भएको घटनाको विषयमा नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। सड़क चौड़ा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। काठमाडौँ स्थित भारतीय दूतावास मार्फत परराष्ट्र मन्त्रालयले आज भारतलाई कूटनीतिक नोट पठाएको हो। गृह मन्त्रालयबाट कूटनीतिक नोट पठाउनका लागि परराष्ट्रलाई हिजो नै पत्र पठाए पनि घटनाको विस्तृत रिपोर्ट नआएका कारण आज कूटनीतिक नोट पठाएको मन्त्रालयले जनाएको छ। नोटमा पीड़ितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। त्यसका साथै अन्तर्राष्ट्रिय सीमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। यसैबीच भारतीय सड़क निर्माण कम्पनीले घटनामा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई भारतीय रूपैयाँ 10 लाख राहत स्वरूप उपलब्ध गराएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाली कंग्रेसले चुनावी घोषणा पत्रमा समावेश गरेका योजनाहरू कार्यान्वयन हुनेमा आशंका नगर्न आग्रह गरेको छ।
घोषणा पत्र तयारी समितिले आज पत्रकार सम्मेलन गर्दै आफ्नो सरकार बनेमा पूरा गर्न सक्ने योजनाहरू मात्रै सार्वजनिक गरेकाले आशंका गर्न नपर्ने बताएको हो। कांग्रेसका सहमहामन्त्री जीवन परियारले संकल्प प्रस्तावमा समावेश कार्यक्रमहरू केही महत्वाकांक्षी भए पनि कांग्रेसको नेतृत्वमा सरकार बने पूरा हुन सक्ने खालको भएको बताउनुभयो। त्यस्तै घोषणा पत्र तयारी समितिका सदस्य डाक्टर स्वर्णिम वाग्लेले यथार्थको धरातलमा टेकेर संकल्प पत्र तयार पारिएको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गण्डकी कर्णाली तथा सुदूरपश्चिम प्रदेशका 8वटा दुर्गम पहाड़ी जिल्लाहरूमा निर्वाचन सामग्री ढुवानी सम्पन्न गरेको जनाएको छ। गण्डकी प्रदेशको मनाङ, मुस्ताङ, कर्णाली प्रदेशको हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा र सुदूरपश्चिमको बाजुराको निर्वाचन सामग्री ढुवानी सम्पन्न भएको आयोगले जनाएको हो। निर्वाचनका लागि 57 प्रकारका सामग्रीहरू विभिन्न जिल्लामा ढुवानी भइसकेको र हालसम्म 51 जिल्लामा पठाइएको आयोगले जारी गरेको प्रेस ब्रिफिङमा उल्लेख छ। चुनाव प्रचारका क्रममा 81 बेहोस भएका पूर्वी नवलपरासी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर शशाङ्क कोइरालाको स्वास्थ्य अवस्थामा सुधार आएको छ। गैराकोटको अमरापुरीमा आज आयोजित चुनावी सभामा भाषण गर्दै गर्दा उहाँ 81 बेहोस हुनुभएको थियो। उहाँलाई चितवन स्थित पुरानो मेडिकल कलेजमा उपचारका लागि राखिएको र अवस्था सुधारोन्मुख रहेको कोइरालाका स्वकीय सचिव भरत तिवारीले जानकारी दिनुभयो। उहाँलाई भोलि डिस्चार्ज गर्ने बताइएको छ। पाल्पाको रम्भा गाउँपालिका 1 हुगीबाट गोर्खाको मनकामना दर्शनका लागि आउँदै गरेको बस पूर्वी नवलपरासीको बोलिङटारमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 24 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा रम्बा गाउँपालिका 1 हुङ्गीका 41 वर्षीय तारा विक, 17 वर्षीय विनय विक, 62 वर्षीय धनी विक, 58 वर्षीय देवी गाह, स्याङ्जाको गल्याङ नगरपालिका 9 की 45 वर्षीय फूलमाया विकको मृत्यु भएको प्रहरीले जनाएको हो। उद्धार गरिएका घाइतेहरूको चितवन स्थित सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 3 जना उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। 254 जना यात्रु लिएर भारतको नयाँ दिल्ली उड्न लागेको नेपाल वायु सेवा निगमको उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले रोकिदिएको छ। नागरिक उड्डयन प्राधिकरणले जाडो यामका लागि स्वीकृत गर्ने अन्तर्राष्ट्रिय उडानको तालिकामा आइतबार र सोमबार दिउँसो 2:45 बजे दिल्लीका लागि काठमाडौँबाट कुनै उडान कटौती गरेको जनाउँदै आजको उडान रोकिदिएको निगमका उपनिर्देशक रमेश पौडेलले बताउनुभयो। विमान रोकिएको जानकारी पाएपछि बोर्डिङ पास लिइसकेका यात्रुले विमानस्थलमा नाराबाजी गरेका थिए। नेपालमा पछिल्लो पटक थप 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1084 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै पछिल्लो पटक थप 34 जना संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर कोरोनाका सक्रिय संक्रमितको संख्या 552 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो। चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। माछा उत्पादन पर्याप्त भएका कारण चितवनमा भारतीय माछा नल्याउन किसानहरूले माग गरेका छन्। चितवनमा वर्षमा 7000 टनको हाराहारीमा माछा उत्पादन हुने गरेको नेपाल मत्स्य व्यवसायी संघका जिल्ला अध्यक्ष खगेन्द्र सुवेदीले जानकारी दिनुभयो। जसमध्ये 60% माछा चितवनमै खपत हुने र बाँकी माछा जिल्ला बाहिर जाने गर्दछ। तर भारतीय माछा आउँदा असार यता जिल्लाका माछा बिक्री नभएको सुवेदीले बताउनुभयो। भारतीय माछा गुणस्तरहीन हुने र भन्सार छलेर आउने गरेको उहाँको दाबी छ। नेपाल मत्स्य व्यवसायी संघका केन्द्रीय अध्यक्ष अम्बिका प्रसाद अधिकारीले भारतीय माछा आउन बन्द भए पनि उपभोक्तालाई बढ़ी मूल्य तिर्न नपर्ने बताउनुभयो। कोरोना कहरको असर कम हुँदै गएपछि चितवनका पर्यटकीय क्षेत्रमा चहल पहल बढेको छ। जिल्लाको मुख्य पर्यटकीय क्षेत्र चितवन राष्ट्रिय निकुञ्जमा साउन भदौ र असोजमा 35,445 जना पर्यटक घुम्न आएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। गत वर्ष यो अवधिमा जम्मा 10,718 जनाले निकुञ्ज घुमेका थिए। अघिल्लो वर्ष कार्तिकबाट निकुञ्ज घुम्न आउनेको संख्या हवात्तै बढेको थियो। यो वर्ष पनि राम्रो सम्भावना देखिएको तिवारीले बताउनुभयो।
सेवा लिन आउनेहरूको चाप बढेपछि जिल्लाको पुरानो सरकारी अस्पताल भरतपुर अस्पतालले टिकट काउन्टर थप्दै गएको छ। भरतपुर अस्पतालले टिकट निशुल्क गरेको छ, तर दैनिक 1500 को हाराहारीमा सेवा लिन आउने भएपछि टिकट काउन्टरमा लामो लाइन लाग्छ, जसले गर्दा सेवाग्राहीलाई शास्ति हुन्छ। अस्पतालमा 4 वटा टिकट काउन्टर भएकोमा 2 वटा थप हुने सूचना अधिकारी गोपाल पौडेलले बताउनुभयो। अस्पतालमा 600 शैय्या छन्। चितवन वरपरका 12 जिल्लाका बिरामी उपचारका लागि आउने भएका कारणले शैय्या सधैँभरि भराउ हुने अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। टिकट काउन्टरमा हुने भीड़ घटाउन अस्पतालले बिमाको काउन्टर 24 घण्टा खोल्ने प्रबन्ध मिलाएको पौडेलले बताउनुभयो। सम्झौता अनुसार 4 महिनापछि काम पूरा हुनुपर्ने पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणगढ पुलचोकदेखि भरतपुर गोन्द्राङसम्मको सड़क विस्तारको काम बल्ल 45% सकिएको छ। 6 किलोमिटर लम्बाइको सड़कको यो खण्ड 6 लेनको बनाउन निर्माण कम्पनीसँग 77 सालको असोजमा सम्झौता भएको थियो। गोन्द्राङदेखि 24 कोटीसम्म काम हुँदै गरे पनि 24 कोटीदेखि पुलचोकसम्मको काम निकै सुस्त गतिमा भइरहेको छ। त्यो खण्डको काम पनि चाँडै शुरू हुने भरतपुरको डिभिजन सड़क कार्यालयका सूचना अधिकारी इन्जिनियर चण्डेश्वर शाहले जानकारी दिनुभयो। बिजुलीको पोल सार्ने, आडका घर टारा हटाउने जस्ता काममा विलम्ब हुँदै जाँदा विस्तारको काम प्रभावित भएको उहाँले बताउनुभयो। हवस् त, चितवन डायरीबाट रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा नेपालबाट हुने निर्यात झण्डै 36% घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोज मसान्तसम्म नेपालबाट 41.82 करोड़ बराबरको निर्यात भएको छ। यो अघिल्लो वर्षको तुलनामा 35.71% कम रहेको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा 56.5 करोड़ रूपियाँ बराबरको निर्यात भएको थियो। गत वर्षको 3 महिनामा 4 खर्ब 13.47 करोड़ बराबर व्यापार घाटा बेहोरेको थियो भने चालू आर्थिक वर्षको 3 महिनामा 13.31% कमी आएको हो। त्यस्तै चालू आर्थिक वर्षको पहिलो त्रैमासिकमा निर्यात मात्र नभई आयातमा पनि गिरावट आएको भन्सार विभागले जनाएको छ। गत साउन मसान्तमा सकिनुपर्ने नारायणगढ बुटवल सड़क खण्डको प्रगति देखाउन ठेकेदार कम्पनीलाई थप 21 दिनको समय दिएको छ। गत असोज 9 गते नारायणगढ बुटवल सड़क योजना कार्यालयले सार्वजनिक सूचना जारी गर्दै 28 दिनभित्र अपेक्षाकृत प्रगति नदेखिए सिधै ठेक्का तोडिने चेतावनी दिएको थियो। तर ठेकेदारको आग्रहमा अन्तिम पटक 21 दिनको समय दिएको योजना कार्यालयले जनाएको छ। आयोजना निर्देशनालयका निर्देशक सुशील बाबु ढकालले सो समयभित्र प्रगति नबढे ठेक्का तोडिने बताउनुभयो। कम्पनीले गत महिनाको वर्षाका कारण अपेक्षाकृत काम हुन नसकेको बताएको छ। सड़क निर्माणको ठेक्का आर्थिक वर्ष 2075-76 मा चाइनिज कम्पनीले लिएको थियो। निर्माणको काम साउन 22 भित्र सकिसक्नुपर्ने हो, तर म्याच सकिँदा पनि 20% काम हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाको राजधानी सोलमा भागदौड़ मचिँदा मृत्यु हुनेको संख्या 154 पुगेको छ। पश्चिमा पर्व हलोइन मनाउन जम्मा भएका युवा युवतीको भीड़मा अचानक मचिएको भागदौड़मा अन्य 82 जना घाइते भएका छन्, जसमध्ये 19 जनाको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। हलोइन मनाउन करिब 1 लाख मानिस सहभागी भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको हो। मृत्यु भएका मध्ये 20 विदेशी पर्यटक रहेको बताइएको छ। यसैबीच राष्ट्रपति युन सुक योलले घटनाप्रति दुःख व्यक्त गर्दै राष्ट्रिय शोकको अवधि घोषणा गर्नुभएको छ। सोमालियाको राजधानी मोगादिसुमा कार बम विस्फोट हुँदा 100 जनाको मृत्यु भएको छ। 300 जना घाइते भएका छन्। सो विस्फोट अल शबाब समूहले गराएको सोमालियाका राष्ट्रपति अल हसन शेख मोहम्मदले बताउनु भएको अल जजिराले जनाएको छ। मारिनेहरूमा काखे बालबालिका सहित बाबुआमा, व्यापारी तथा विद्यालय जाँदै गरेका विद्यार्थीहरू रहेका छन्। सोमालियाका शिक्षा मन्त्री तथा विद्यालय लक्षित विस्फोट गराइएको राष्ट्रपति मोहम्मदको भनाइ छ। अब खेल प्रसंग। प्रधानमन्त्री कप 1 दिवसीय पुरूष क्रिकेट प्रतियोगितामा 2 विभागीय टोली नेपाल एफएफ क्लब र नेपाल पुलिस क्लबले विजयी शुरूआत गरेका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबलाई 56 रनले हराउँदै एपीएफले सुखद शुरूआत गरेको हो। एपीएफले दिएको 220 रनको लक्ष्य पछि आएको आर्मी 32.1 ओभरमा अल आउट हुँदै 163 रनमा समेटियो। आर्मीका हरि चौहानले 65 र रोहित पौडेलले 51 रनको योगदान गरेका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले 47.4 ओभरमा अल आउट हुँदै 219 रन बनाएको थियो। एपीएफका लागि ओपनर प्रदीप एरीले 4 चौका र 6 छक्का सहित सर्वाधिक 71 रनको योगदान गरे। त्यस्तै सन्दीप जोड़ाले
62 बलमा 6 चौका सहित 50 रन जोडी जितसँगै एपीएफ समूह ए को शीर्ष स्थानमा छ। उता मूलपानी क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई 192 रनको फराकिलो अन्तरले पराजित गर्दै विजयी शुरूआत गरेको छ। जितका लागि 290 रनको लक्ष्य पछ्याएको बागमती 28 ओभरमा अल आउट हुँदै 97 रनमा समेटियो। बागमतीका लागि ओपनर ईशान पाण्डेले सर्वाधिक 24 रन बनाउनु बाहेक अन्यले दोहोरो स्कोर गर्न सकेनन्। यसअघि बागमतीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको पुलिसले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 289 रन बनाएको थियो। पुलिसका कप्तान दिपेन्द्र सिंह गैरीले 82 बल 11 चौका र 4 छक्का सहित 108 रनको शानदार शतकीय इनिंग्स खेले। आईसीसी टी20 विश्वकप क्रिकेटमा बंगलादेश र पाकिस्तान विजयी भएका छन्। बंगलादेशले अस्ट्रेलियाको ब्रिस्बेनमा भएको खेलमा जिम्बाब्वेलाई 3 रनले पराजित गरेको हो। बंगलादेशले दिएको 151 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले निर्धारित ओभरमा 8 विकेट गुमाएर 147 रनमा समेट्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 7 विकेट गुमाएर 150 रन जोडेको थियो। जससँगै 3 खेलमा 4 अंक जोडेको बंगलादेश समूह 2 को दोस्रो स्थानमा उक्लिएको छ। जिम्बाब्वेले 3 खेलबाट 3 अंक सहित चौथो स्थानमा रहेको छ। उता फर्थमा भएको खेलमा नेदरल्याण्डलाई 6 विकेटले हराउँदै पाकिस्तानले पहिलो जित निकालेको छ। नेदरल्याण्ड्सले दिएको 92 रनको लक्ष्य पाकिस्तानले 13 ओभर 5 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको नेदरल्याण्ड्सले निर्धारित ओभरमा 9 विकेट गुमाएर 91 रन जोडेको थियो। जितसँगै पाकिस्तान 3 खेलबाट 2 अंक सहित समूह 2 को 5औं स्थानमा छ। अंकविहीन नेदरल्याण्ड्स पुच्छारमा छ। यस्तै आजै भएको तेस्रो खेलमा साउथ अफ्रिकासँग भारत 5 विकेटले पराजित भएको छ। पर्थमा केही बेर अघि सकिएको खेलमा जितका लागि 134 रनको लक्ष्य पाएको अफ्रिकाले 19.4 ओभरमा 5 विकेटको क्षतिमा भेटायो। एडिन मार्क्रम र डेभिड मिलरले दक्षिण अफ्रिकाका लागि नट आउट रहँदै क्रमशः 52 र 56 रन बनाएका थिए। यसअघि ब्याटिङ गरेको भारत अल आउट हुँदै 133 रनमा समेटिएको थियो। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। अन्तिम अवस्थामा भएको गठबन्धन फेरबदल हुँदा मधेसको चुनावमा रौनक बढ्दै मधेस केन्द्रित दल विभाजित हुँदा ठूला दललाई फाइदा पुग्ने विश्लेषण। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइयो। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि पर्व समापन हुने। महाकाली नदी पारी सड़क चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा नेपाली बालक मृत्यु भएको घटनाबारे सरकारद्वारा भारतलाई कूटनीतिक पत्राचार। निर्माण कम्पनीद्वारा मृतकका परिवारलाई 10 लाख राहत प्रदान। दक्षिण कोरियाको सोलमा भागदौड़ मच्चिँदा 20 विदेशी नागरिक सहित 154 जनाको मृत्यु, 82 जना घाइते। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा 2 विभागीय टोली नेपाल एफएफ क्लब र नेपाल पुलिस क्लबको विजय शुरूआत। हौसले नै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी तुलसी म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।